डाक्टर गौतमवीर बज्राचार्य। डाक्टर गौतमवीर बज्राचार्य नाम नेपालमा बौद्ध अध्ययनको क्षेत्रमा एक अग्रणी तथा परिचित नाम हो। बौद्ध अध्ययन समाज नेपालका अध्यक्ष समेत रहनुभएका बज्राचार्य बौद्ध अध्ययन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय साथै लुम्बिनी विश्वविद्यालयसँग सम्बन्धन प्राप्त विभिन्न क्याम्पसहरूमा प्राध्यापन गर्नुहुन्छ। पिता स्वर्गीय आनन्दवीर बज्राचार्य र माता लिलीदेवी बज्राचार्यको कोखबाट 2016 फाल्गुन 17 गतेका दिन पुल्चोक ललितपुरमा जन्मनुभएका बज्राचार्यको बाल्यकाल र युवावस्था भने ज्यादै नै कष्टकर र अभावको बीचमा गुज्रिएको थियो। त्रिभुवन विश्वविद्यालयबाट विक्रम सम्वत 2041मा अर्थशास्त्रमा स्नातकोत्तर साथै विक्रम सम्वत 2061मा बौद्ध अध्ययनमा प्रथम श्रेणीमा स्नातकोत्तर गर्नुभएका बज्राचार्यले विक्रम सम्वत 2071 सालमा त्रिभुवन विश्वविद्यालय कीर्तिपुरबाट लुम्बिनीको ऐतिहासिक विवेचना एक अध्ययन बौद्ध अध्ययन विषयमा विद्यावारिधि प्राप्त गर्नुभएको छ। डाक्टर बज्राचार्य माता लिलीदेवी बज्राचार्य, श्रीमती तारादेवी बज्राचार्य र छोराहरू डाक्टर विक्रमवीर बज्राचार्य, डाक्टर गौरववीर बज्राचार्य साथै बुहारी डाक्टर अनुजा बज्राचार्यसँगै हाल ललितपुर महानगरपालिका वडा नम्बर 3 धोबीघाट नयाँ बाटोमा बस्दै आउनु भएको छ। विक्रम सम्वत 2041 देखि 2044 सम्म शाही नेपाल वायुसेवा निगममा योजना अधिकृत रही सेवा गर्नुभएका डाक्टर बज्राचार्य लुम्बिनी बौद्ध विश्वविद्यालयको प्राज्ञिक गुरु योजना मस्यौदा समिति 2072, भौतिक पूर्वाधार निर्माण योजना मस्यौदा समिति 2073 र आर्थिक योजना मस्यौदा समिति 2074 को सदस्य समेत हुनुहुन्छ। सम्बोधि नेपालका सम्पादक, बुद्ध रश्मिका व्यवस्थापक, कवच राष्ट्रिय त्रैमासिक पत्रिकाका सल्लाहकार, धर्मोदय सभा काठमाडौँ र युवक बौद्ध मण्डल नेपाल ललितपुरका आजीवन सदस्य, बौद्ध धर्म अध्ययन तथा अनुसन्धान समिति ललितपुरका सदस्य सचिव डाक्टर गौतमवीर बज्राचार्य बौद्ध अध्ययन समाज नेपालका अध्यक्ष हुनुहुन्छ। नेपाल विद्याभूषण क श्रेणी 2073बाट डाक्टर बज्राचार्यलाई नेपाल सरकारले विभूषित गरेको छ। त्यस्तै उहाँलाई नेपाल सरकारले प्रादेशिक प्रतिभा पुरस्कार 2076 समेत प्रदान गरेको छ। उहाँ अमृतोपदेश पुरस्कार 2067, आनन्द भवन बिहार समिति, रत्नज्ञान शिर्पा पुरस्कार 2072, भक्तपुर बौद्ध सम्पदा सङ्घबाट समेत पुरस्कृत हुनुभएको छ। बौद्ध अध्ययनको क्षेत्रमा थुप्रै खोज अनुसन्धानात्मक प्रतिवेदन, कार्यपत्र, लेख रचना तथा कृतिहरू प्रकाशन गर्नुभएका डाक्टर गौतमवीर बज्राचार्यको लुम्बिनी हिद बुधे जाते सक्के मुनिति नामक पुस्तक समेत प्रकाशित छ। बौद्ध अध्ययनमा प्राध्यापनरत बज्राचार्य बौद्ध धर्म सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठीपत्र तथा अनुसन्धानमूलक लेख कार्यमा अहिले पनि निरन्तर रूपमा संलग्न रहँदै आउनु भएको छ। नेपालमा जन्मनुभएका भगवान गौतम बुद्ध जन्मथलो लुम्बिनी र बौद्ध अध्ययनको क्षेत्रमा अध्ययन तथा अध्यापन गर्न पाउँदा खुसीसँगै गर्व लाग्ने बताउनुहुने डाक्टर गौतमवीर बज्राचार्यसँग बौद्ध अध्ययनको अवस्था, यसको महत्त्व साथै विविध विषयमा उहाँसँग गरिएको कुराकानीलाई यहाँ प्रस्तुत गरिएको छ। यहाँले अहिले बौद्ध अध्ययन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय त्यस्तै गरी लुम्बिनी विश्वविद्यालयसँग सम्बन्धन प्राप्त विभिन्न क्याम्पसहरूमा यहाँले विशेष गरेर बौद्ध शिक्षा अध्ययन गर्नुहुन्छ, प्राध्यापन गर्नुहुन्छ। विशेष गरेर यो नेपालमा बौद्ध शिक्षाको अवस्था चाहिँ कस्तो छ, यहीँबाट कुराकानीलाई सुरु गरौँ। अब यो एक समयमा त यो विशेष गरेर उपत्यका बौद्ध धर्म अध्ययन र अध्यापन गर्ने एउटा केन्द्रको रूपमा थियो। अब यो 5औं, 6औं, 7औं शताब्दी, 8औं शताब्दीसम्म र बिस्तारै उपत्यकामा यो वैदिक धर्मको प्रभाव भएपछि त्यसमा अलिकति शिथिलता आएको त देखिन्छ र यसपछि यो राणाकालमा त अलिकति कमै भएको देखिन्छ, किन बौद्ध धर्म नाम लिन मात्रमा पनि दण्डित गरिन्थ्यो। र अब यो पछिल्लो समय अब प्रजातन्त्र आएपछि चाहिँ अलि खुला रूपमा बौद्ध धर्म अध्ययन अध्यापन गर्ने अवसर प्राप्त भएको छ
फलत त्रिभुवन विश्वविद्यालयमा पनि 2056 सालदेखि बौद्ध धर्मको विषयमा मास्टर गर्न पिएचडी गर्न चाहिँ अवसर खुलेको छ र यसपछि लुम्बिनी विश्वविद्यालयले पनि बौद्ध धर्मकै नाममा एउटा विश्वविद्यालय खडा भएकोले अहिले बौद्ध धर्म अध्यापन गर्ने अवसर चाहिँ सहज रूपमा उपलब्ध भएको छ। हुन्छ, अब यसरी नेपालमै जन्म लिनुभएको भगवान गौतम बुद्धको रूपमा हामीले उहाँलाई लिन्छौँ र उहाँबाट नै प्रतिपादित विभिन्न दर्शनहरूलाई एउटा बौद्ध अध्ययन शिक्षाको रूपमा हामीले पढ्दै गर्दाखेरि यो अलिकति भनौँ न अलिकति अन्यल पनि छ। बौद्ध शिक्षा के हो, कस्तो हो, होइन, यसको महत्त्व के हो भन्ने खालको पनि सर्वसाधारणमा त्यो खालको अनभिज्ञता पनि छ। त्यसले गर्दाखेरि जस्तो यो बौद्ध दर्शनको महत्त्व के छ, बौद्ध शिक्षामा चाहिँ के पढ्नुपर्छ, यो बारेमा थोरै प्रश्न पारिदिनुहोस् न। अब हेर्नुहोस्, यो मान्छेलाई वास्तविक रूपमा भौतिक सम्पन्नताले सुख चाहिँ दिँदैन। अज्ञानताको कारणले मात्र मान्छेले भौतिक सुख साधनले आनन्दमय जीवन बन्छ भनेर भनेको छ। त्यो एकदम क्षणिक हुन्छ त्यो आनन्द। अन्त त्यो भौतिक साधनले सम्पन्न भएर पाएको आनन्दले अन्ततः दुःख नै उत्पन्न गर्छ तपाईँको। किन त्यो साधन उपलब्ध गर्नलाई त परिश्रम गर्नु पर्यो, कमाउनु पर्यो, होइन। सहजै रूपमा सबैले कमाउन नसक्ने हरेक गतिविधि गर्नु पर्यो, यसमा पनि परिश्रम त लाग्छ। त्यसबाट आर्जन भएको ती भौतिक साधनले क्षणिक मात्र नहीं, त्यो कुनै भौतिक साधनको उपयोग गर्ने भनेको त्यो भौतिक साधन सधैँ त चिरकालसम्म त रहँदैन, त्यो त नासिन्छ, त्यो त बिग्रिन्छ हो। तसर्थ त्यो वास्तविक अहिले जो सोचिरहेछ नि भौतिक साधनले सुख भनेको यो वास्तविक अज्ञानताले को चस्माले हेर्दाखेरि मात्र देखियो। आध्यात्मिक सुख नै वास्तविक सुख हो। त बौद्ध शिक्षा यस्तो शिक्षा हो, न त्यसमा धनै चाहिन्छ, केवल मनलाई एकाग्रचित्त गरेको खण्डमा त्यो भौतिक सुख साधनले दिने भन्दा पनि ठुलो आनन्द, ठुलो सन्तोषको अनुभूति बौद्ध शिक्षाले दिन्छ। सबैभन्दा पहिला त बौद्ध शिक्षाले एउटा मानव पूर्ण रूपमा मानव बन्न, होइन, जीवन जिउने कला सिकाउँछ तपाईँको। त्यसमा अनुशासित हुने एउटा नैतिकता, यी यस्ता शिक्षाहरू भएकोले पनि आजको यो 21औं शताब्दीमा भनिन्छ दिनमा लाखौँको हिसाबमा बौद्ध धर्म अन्य धर्मबाट बौद्ध धर्म कन्भर्ट भइरहेको भनेर भनिन्छ। यो तसर्थ मूलतः कुनै पनि विषयवस्तुको सहारा बिना नै आफ्नो चित्तलाई नियन्त्रणमा राखेर मनलाई एकाग्र गर्न सक्ने सामर्थ्यता र मनमा शान्ति दिने सामर्थ्यमा यो बौद्ध धर्म छ। अब फेरि यो बौद्ध धर्म कुनै तपाईँको यो त काल्पनिक आधारमा बसिएको छैन। बौद्ध धर्म टोटल्ली साइन्टिफिक छ। अहिले व्यवहारमा होला बौद्ध धर्म केही सङ्क्रमण भएर अलिकति ट्रेडिसनली परम्परागत हिसाबमा रिचुअल्समा पनि गएको देखिन्छ, तर विशुद्ध रूपमा बौद्ध धर्मलाई यदि बुझ्यो भने यो टोटल्ली विज्ञान सम्मत छ र आफैबाट सर्व सुख शान्ति प्राप्त सम्भव बनाउने बाटो चाहिँ भगवान बुद्धले निर्देशित पनि गरे। जस्तो भनौँ न अहिले शिक्षा उच्च शिक्षा लिँदै गर्दाखेरि प्रायः जसोले सबैले भनौँ न त्यो उच्च शिक्षा ग्रहण गर्ने, त्यसपछि आफ्नो करियर निर्माण गर्ने पाटोहरू पनि छ, जीवनमा आफूलाई अगाडि बढाउने भन्ने पनि छ। यो बुद्ध शिक्षासँग त्यस्ता पाटाहरू अवसरहरू या त त्योसँग सम्बन्धित कसरी जोडिन्छ? अरू सामान्य शिक्षा र बुद्ध शिक्षामा के फरक छ? एकदम यो राम्रो प्रश्न हो। कहिले अब विगत मैले 15-16 वर्षदेखि प्राध्यापन गर्दै आइरहेको छु। कति मान्छेलाई मैले बुद्धिज्म पढ्न आउन भन्दाखेरि यही प्रश्न गर्छु, त्यो पढ्नुले के फाइदा छ भनेर भनिन्छ तपाईँको है। अब हेर्नुहोस्, हुन त मैले पनि 39-41 मा इकोनोमिक्स पढेँ। अब मैले के फाइदा त लिएको छैन। आफूले पढ्ने र व्यवहारमा जान्दाखेरि त्यो धेरै फरक हुन्छ तपाईँको, होइन। तर बौद्ध शिक्षा यस्तो छ कि त्यसको जीवन मरण जो हामी जीवनलाई एक गतिमा जो लाउँछौँ नि, त्यो गतिलाई ठिक लगाउनमा चाहिँ बुद्ध शिक्षाले जन्मदेखि मृत्यु पर्यन्त साथ दिइरहेको हुन्छ। सायद अन्य डिग्रीले सधैँ त्यो साथ दिइरहेको हुँदैन। हो, मान्छेलाई जीवन धान्नको लागि व्यवसाय गर्नुपर्छ, होइन, त्यो मार्केटमा बिक्ने पनि हुनुपर्छ होला। बुद्ध धर्म को डिग्री लिएर सायद यति सजिलै रूपमा अरूभन्दा नबिकिएला, होइन, एक हिसाबले। तर यसको अर्थ त्यो बौद्ध धर्म शिक्षा कामै नलाग्ने, उपयोगितै नभए सबैभन्दा पहिले त जीवन सुखमय बनाउँछ त्यसले। र अब तपाईँले त्यो अवसरको कुरा गर्नुभयो है। अब मेरो यो उमेर गएर मात्र हो, तपाईँले राम्रोसँग बौद्ध शिक्षा प्राप्त गर्नु संसारको जुनै ठाउँमा गए पनि तपाईँले काम पाउनुहुन्छ। किनभने अहिले व्यापक रूपमा संसारको कुनै ठाउँ यस्तो छैन जहाँ बुद्ध शिक्षा चाहिँ लाई इन्ट्रोड्युस नगरेको विश्वविद्यालय होस्, होइन।
उनीहरूले खोजिरहेछ राम्रो स्कलर बौद्ध स्कलर हो। आज टिबेटनहरू भन्छन् या यावतहरू जो यो धर्म को माध्यमबाट विश्वमाझ फैलिरहेका छन् यिनीहरूले होइन। हुन त मैले यहाँ टिबेटन भन्दाखेरि कुनै देशलाई भनेको नि जो व्यक्ति जो लामाहरू हामी देखिरहेछौँ। तसर्थ यो हामीले चुकिरहेछौँ। नेपालमा चाहिँ बुद्ध जन्म्यो, बुद्धको शिक्षा निकै पछाडि मात्र इन्ट्रोड्युस भयो। हुन त यहाँ इन्डिभिजुअल्ली बिहारहरूमा त छ, तर त्यो एउटा सीमित छ, एकाडेमिक हिसाबमा चाहिँ विकास भएको छैन। र विगत 2056 सालदेखि विश्वविद्यालयले यो एकाडेमिक हिसाबले यो सुरु गरेदेखि त्यो डिग्री लिएका धेरै विद्यार्थीहरू देश विदेशतिर अहिले गएर चाहिँ आफ्नो व्यवसाय या भनौँ दामको साथसाथै नाम पनि कमाइरहेका छन्। अवसर निकै छ, तर त्यसमा पोख्त हुनु पर्यो होइन, त्यसमा त विज्ञ हुनु पर्यो होइन। केवल डिग्री लिएर त्यो जागिर प्रमोसन खाने हिसाबले मात्र त्यो डिग्री लिएर त्यसले सक्दैन। यदि त्यसमा डुबेर तपाईँले जानुभयो भने संसारको जहाँ गए पनि तपाईँ बित्नुहुन्छ। हुन्छ, जस्तो यहाँले त अब लुम्बिनीको बारेमा जो भगवान गौतम बुद्धको कुरा गरिराखेका छौँ, गौतम बुद्ध जन्मिएको ठाउँ लुम्बिनीकै बारेमा रहेर लुम्बिनीको ऐतिहासिक विवेचनामा रहेर नै यहाँले अध्ययन अनुसन्धान खोज गर्नुभयो र यही विषयमा नै यहाँले विद्यावारिधि पनि प्राप्त गर्नुभयो। तपाईँले के पाउनुभयो लुम्बिनीको त्यो तपाईँको खोज अध्ययनमा, तपाईँको त्यो अध्ययनको सार भनौँ न, के भेट्नुभयो? अब हेर्नुहोस्, यो बडा अनौठो छ यो लुम्बिनी। हुन त हामीले गर्व गरिरहेका छौँ नेपालमा बुद्ध जन्म्यो भनेर, तर हामीले यो पक्षलाई पनि बिर्सनु हुँदैन। अहिले पनि सञ्चार माध्यमको माध्यमले हाम्रा छिमेकी मित्र राष्ट्रहरूले बुद्ध लुम्बिनीमा जन्मेको भन्नलाई रुचाइरहेका छैनन्। कुनै न कुनै प्रकारले भ्रमहरू सिर्जना अहिले पनि अब तपाईँको मिडियामा जानुभयो भने तपाईँको अहिले पनि कति मान्छेहरूलाई अब म त 2, 4, 10, 12वटा देशहरू घुमाएँ, अहिले पनि मान्छेलाई थाहा छैन नेपालमा बुद्ध जन्मेको भनेर। हेर्नुहोस् है, अब तपाईँ इन्डियातिर घुम्नु सबै बुद्ध जन्मेको इन्डियामै भनेर नक्सा देखाइरहेको छ है। अब हुन त हाम्रो अहिले विभिन्न कारणले नेपालमा बुद्ध जन्मेको भन्ने हिसाबको व्यापक रूपमा प्रमाणहरू पेश गरिरहेको थियो, तर विश्वव्यापी हुन सकेको छैन र हामीले उपयुक्त जवाफ पनि दिन सकिरहेको छैन। कहिले कहिले टाइममा यसमा भ्रम सृजनाहरू गर्ने प्रयास गरेको भएन। तसर्थ मैले यसो विचार गरेँ भने त मेरो बाल्यकाल लुम्बिनीमै बितेको हो। उठान आउँदाखेरि म त्यहीँ थिएँ, संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरि, जसले पछिल्लो समय लुम्बिनी विकासको गुरु योजना बनाउनमा अहम भूमिका खेले होइन। त यसरी यो म त्यहीँ त्यो समयमा भएको कारणले मेरोमा एउटा के छ भने यो समयमा तपाईँको नेपालमा बुद्ध जन्मेको होइन, भारत अथवा दक्षिण उत्तर भारतमा जन्मेको भन्ने यस्ता भ्रम आएको र त्यसलाई उचित रूपमा अहिलेसम्म पनि लुम्बिनीको विषयमा कसैले खोज अनुसन्धान नगरेको स्थितिमा भएकोले हो जनमानसले अहिले विश्वव्यापी रूपमा अलिअलि अब नेपालमा बुद्ध जन्मेको भन्ने स्वीकार्य तापनि त्यसको ठोस प्रमाण चाहिँ त्यति हामीले प्रस्तुत गर्न नसक्ने स्थिति देखेकोले म आफै पनि बाल्यकालमा त्यहीँ हुर्केको र जन्मले पनि एउटा बौद्ध भएको कारणले होइन यसलाई बुँदागत रूपमा होइन सूक्ष्म रूपले बौद्ध साहित्य अब आर्कोलोजिकल हिसाब त त्यहाँ छैन, सम्राट अशोकको पिलरमै हिद बुद्ध जाते शाक्यमुनि लेख्नु, तर यसको अलावा साहित्यमा कहाँ छ त नेपालमा बुद्ध जन्मेको भन्ने भरे नेपाल शब्द त्यहाँ नहोला, लुम्बिनी शब्द त छ होइन भन्ने एउटा समग्र सूक्ष्म रूपले खोज गर्नु पर्यो होइन, ताकि एउटा पर्याप्त रूपमा त्यसको उत्तर दिन सक्ने एउटा साधन बनाउनु पर्छ भन्ने हिसाबले नै मैले यो लुम्बिनीको विषयलाई रोजेको हो तपाईँको। किन अघि पनि अहिले पनि उडिसामा बुद्ध जन्मेको भन्ने कथनहरू धेरै छ। नेपालभन्दा बाहिरकोले जसरी बुद्ध अन्त जन्मिए भन्ने खालको जुन भ्रम छ नि त्यो बिल्कुल गलत हो। गलत हो। मेरो एउटा अनुभव छ यो 60-62को जनआन्दोलनको टाइममा सिसिटिभी चिनिया माध्यमको एउटा होइन सरकारी सञ्चार माध्यम आउँदाखेरि मलाई त्यहाँ लुम्बिनीको अशोक स्तम्भमा बोल्न लगाउँदाखेरि उहाँले पनि मलाई त्यो करिब लुम्बिनीमा होइन कि यो भारतमै पर्छ भन्ने हिसाबले उहाँहरूको मन त्यस्तो किसिमको एउटा सोच त्यहाँ मैले देखेँ। उहाँको गलत होला, उहाँले त्यस्तै शिक्षा दिएको, किन नेपालले भारतले जस्तो व्यापक रूपले प्रचार गर्न सकेका छैन बुद्धको सन्दर्भमा है, हामी अलिकति पछाडि परेका छौँ। तसर्थ यो भ्रमहरू धेरै छ। यो भ्रम चिन्हलाई पनि मैले त्यही विषयमा चाहिँ लुम्बिनीको विषयलाई नै रोजेर तपाईँको पिएचडी गरेको। अनि यहाँले अब त्यही ठाउँमै सानैमा पनि जन्मे त्यही नै हुर्केको संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदा पनि तपाईँले त्यो प्रत्यक्ष रूपमा देख्नु भएको अनुभव छ यहाँ। त्यति बेला तपाईँ जसरी त्यहाँ हुर्किनुभयो भनौँ न, त्यहाँ लुम्बिनीको क्षेत्रमा रहनुभयो, त्यसपछि तपाईँले फेरि त्यही विषयमै रहेर खोज अध्ययन अनुसन्धान पनि गर्नुभयो।
त्यति बेलाको त्यो अवस्थाहरूलाई हेर्दै गर्दाखेरि भनौँ न भौतिक रूपमै पनि हजुर। त्यहाँको अवस्थाहरू हेर्दै गर्दा त्यहाँको वातावरण हेर्दै गर्दाखेरि कसरी सम्झिनुहुन्छ लुम्बिनीलाई अहिले? अब डेफिनेटली म त्यो त्यहाँ बस्दाखेरिको समय भनेको तपाईँको 2021-22 सालदेखिको समय हो र अहिले त्यो समयको लुम्बिनी र अहिलेको समयको लुम्बिनीमा आकाश जमिनको फरक त छ हैन। त्यो टाइममा एकदम निर्जन थियो त्यहाँ हैन, चारैतर्फ खरै खर थियो भने अहिले एउटा विकासको नाउँमा 1.5 किलोमिटर वा 3 किलोमिटरको एउटा डायमिटर बनाएर जो विकास गरिएको छ हैन, यस हिसाबले भौतिक रूपले अब अलिकति परिवर्तन त निकै भएको जस्तो देखिन्छ। तर त्यो परिवर्तन जो भएको छ त्यसमा हाम्रो नेपाल सरकारको मात्र भूमिका छैन। आफ्नो जसले त्यो भूमि प्राप्त गरेका छन् ती देशहरूले आफ्नो कला संस्कृति झल्किने वास्तुकलाहरूको निर्माण गरेकोले पनि लुम्बिनी राम्रो देखिएको हो। अब त्यसमा नेपाल सरकारले पूर्वाधार बनाइदियो होला। तर म एउटा नेपाली भएको हैसियतले के हुन्छ भने नेपाल सरकारले जति गर्नुपर्ने हो त्यति गर्न सकेको जस्तो लाग्दैन। त्यो 3 किलोमिटर र 1.5 किलोमिटरको परिधिभित्र मात्र विकास गरेर पुग्दैन। समग्र लुम्बिनीको यो सराउन्डिङमा त्यहाँ एउटा बौद्धमय वातावरण क्रिएट गर्ने किसिमको एउटा अभियान ल्याउनुपर्छ। आजको दिनसम्म सरकारले सोचेको छैन, किनभने लुम्बिनी विकास कोष जस्तो ठाउँमा योग्य मान्छेको म चाहिँ अभाव देखिरहेको छु। जस्तो तपाईँले यो कुरा गर्दै गर्दाखेरि त्यहाँको अब भौतिक रूपमा त भनौँ न विकासको नाममा र त्यहाँको संरचनाहरू हेर्ने हो भने धेरै विकास भएको छ। तपाईँले खरैखर भरिएको त्यति बेलाको पनि लुम्बिनीलाई देख्नुभयो र आज आएर हेर्दै गर्दाखेरि अनि यसरी विकास हुँदै गरेको विकासले भनौँ न यो अवस्थाले व्यवस्थापनले त्यो बुद्धत्व भूमि जुन छ नि त्यसको प्राचीनतम बुद्धत्व पाटोहरूलाई त्यसलाई उजागर गर्ने पाटोमा चाहिँ कति भूमिका खेलेको? मैले यही भन्न खोजेँ। त्यो लुम्बिनी हुन त भगवान् बुद्धले 4वटा संवेदनीय स्थल भनेको छ, लुम्बिनी, बुद्धगया, सारनाथ, कुशीनगर हैन। त्यसमा पनि सबैभन्दा महत्त्व भनेको जन्मेको ठाउँ हुन्छ। हाम्रो जीवनमा पनि जन्मेको स्थान महत्त्व हुन्छ नि हैन। तसर्थ बौद्ध धर्म अनुयायीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको बुद्ध जन्मस्थलै हुन्छ। त्यसपछि मात्र उसले बुद्धत्व प्राप्त गरेको, उसले प्रथम धर्म देशना गरेको, त्यसपछि उहाँ परिनिर्वाण भएको महत्त्व छ। त त्यो लुम्बिनीमा बुद्ध जन्मदाखेरि जो वातावरण थियो हैन, त्यस्तो किसिमको वातावरण त्यहाँ बनाउनु पर्छ म भन्छु। अथवा समग्रमा भन्दाखेरि एउटा बौद्धमय वातावरण चाहिँ लुम्बिनीलाई बनाउनु पर्छ जस्तो लाग्छ। त्यो आजको दिनसम्म पनि त्यो सोचिएको छैन। मैले पनि भने जति पनि त्यहाँ त्यो विभिन्न राष्ट्रले विहारहरू बनाए त्यो त आफूले बनाएको, सरकारले त्यो अलिकति पूर्वाधार। त अब त्यो समग्रमा त्यो लुम्बिनी हुन कुनै धर्म विशेषलाई मैले कुनै आक्षेप लगाएको होइन। त्यहाँ तपाईँ जानुभयो भने त्यो बौद्धमय वातावरण पटक्कै देखिएको छैन। एउटा गुम्बामा जाउँ, कोरियामा गयो कोरियन स्टाइलको होला, चिनिया गुम्बामा चिनिया स्टाइल होला, जापानी। त त्यस्तो त नेपालको त्यो सरकारले के गर्नुपर्छ भने त्यो सराउन्डिङको जो छ नि, हुन त त्यहाँ धेरै गैर बौद्धहरू कोही बस्ती छ, उनीहरूलाई धर्म परिवर्तन गरेर बौद्धै बनाउनुपर्छ भन्ने अभिप्राय गर्यो। तर कोही विदेशी आउँदाखेरि कम्ती सराउन्डिङ यो त म बुद्ध भूमिमा आएको भन्ने महसुस हुनु पर्यो। त्यो त छैन। आउँछ 2 घन्टा पनि बस्दैन, फर्केर जान्छ। इन्डियाबाट प्रवेश गर्छ, इन्डियामै जाँदाखेरि उनीहरू त्यो मान्छेले त्यहाँ म त नेपालभित्र छिरेको भन्ने थाहै हुँदैन उनीहरूलाई। त्यो महसुस राति सुनौलीबाट छिराउँछ, भोलि बिहान लगिहाल्छ। त त्यो किनभने सरकारले पूर्वाधार त्यहाँ निर्माण गर्न सकिएन। त्यसको सराउन्डिङमा बौद्धमय जस्तै कुनै अब तपाईँ बर्मा जानुभयो भने हैन, तपाईँको बिहानैदेखि भिक्षुहरूको ओहोरदोहोर गर्दाखेरि एउटा बौद्धमय देश, थाइल्यान्ड गयो भने भिक्षुहरू ओहोरदोहोर गरेको त्यो त्यहाँ त छैन नि तपाईँको हैन। त्यसको त्यो लुम्बिनी विकासले चर्चेको भन्दा बाहिर हेर्नुहोस्, कुनै किसिमको पूर्वाधार सरकारले निर्माण गरेको छैन। पूर्वाधार कस्तो बौद्धमय बनाउनु पर्यो। त्यहाँ मान्छेले कुनै पनि विदेशी आउँदाखेरि बौद्ध वातावरणमा आएको जस्तो महसुस गर्छ, मनमा शान्ति अनुभूति हुने किसिमको वातावरण त्यहाँ बनाउनु पर्यो। त्यो गरिएको चाहिँ छैन आजको दिनसम्म। पर्यटकहरू आउने, घुमघाम गर्ने, एकछिन रमाउने, 2 घन्टा 4 घन्टा बसेर फर्किने, त्यस्तो भइरहेछ। जस्तो अहिले कति त अब नेपालीहरू पनि लुम्बिनीसम्म पनि नपुगेको अवस्थाहरू छ। हाम्रै दर्शकहरूले पनि हेर्दै गर्दाखेरि कतिजना लुम्बिनी नपुगेको अवस्था पनि छ। अब नेपालमै बुद्ध जन्मिएको भन्ने कुरामा पनि विदेशीहरूले, अन्य मुलुकहरूले त्यो भ्रम सिर्जना गरेको, या त हामी नेपालीहरूले भनौँ न, अरूलाई दोष भन्दा पनि हामीले त्यसलाई प्रष्ट रूपमा प्रचार प्रसार गर्न नसक्यौँ, हाम्रा प्रमाणहरूलाई अझै गतिलो ढङ्गबाट पेश गर्न नसकेको अवस्था पनि हुनसक्छ। त्यो पाटो एकातिर रह्यो। र अहिले हेर्दै गर्दाखेरि तपाईँको अध्ययनले पनि देखेको कुराहरू गर्दै गर्दाखेरि
बुद्धको त्यो लुम्बिनीमा रहेका प्राचीनतम कुराहरूलाई अहिले ठोस केही पाटोहरूलाई सम्झिँदै गर्दाखेरि के पाटोहरू छन् त्यहाँको प्राचीनतम बुद्धको बेलाको अवस्थाका ती प्राचीनतम कुराहरू? अब हामीले भगवान् बुद्धकै जीवनकालमा को त हामी भन्न सक्दैनौँ, उहाँ त्यहाँ जन्मनु भयो है। अब अहिले विश्वमा बुद्ध यहीँ जन्मेको भन्ने प्रमाण के हो त भन्दाखेरि त्यहाँ छ अहिले भौतिक संरचनाहरू त्यहाँ केही देखिएको छ होइन। सबैभन्दा प्राचीन मलाई लागेको के छ भने त्यहाँ त्यो मार्कर स्टोन जो छ नि, त्यहाँ अहिले देखाइरहेको छ, मायादेवी मन्दिरभित्र राखेको छ। अब मैले लुम्बिनीको पिएचडी गर्ने सिलसिलामा आफूले खोज गरेको अनुसार हुन त अहिले सबैले मार्कर स्टोन भएर अहिले पनि विज्ञहरू आर्कोलोजिकल मान्छेहरू भ्रममा छन् त्यो मार्कर स्टोन कसले राख्यो भन्ने कुरा। तर म आफै पनि त्यहाँ बाल्यकालमा हुर्केको र बाल्यकालदेखि नै त्यसमा मेरो आफ्नो लगाव भएको कारणले मेरो यो 6-7 वर्षको परिश्रमले मैले जो त्यो लुम्बिनीको बारे अनुसन्धान गरेर पिएचडी गरेँ, त्यो मार्कर स्टोन बुद्धको परिनिर्वाणको केही समयपछि नै त्यहाँ राखेको भन्ने मेरो, किनभने यो एकचोटि यो शाक्य जातिहरूलाई विरुडभ भन्ने एउटा व्यक्ति छ होइन, कौशल राजाको छोरा, प्रसेनजितको छोरा, उसले 9,979 शाक्यहरूलाई सगरहावामा काटेर मारेका थियो, जो अहिले तपाईँको टिलरोकोट कपिलवस्तुको समीपमा छ। अनि त्यो मार्ने सिलसिलामा शाक्यहरू रोज्दै मारेका थिए। केही शाक्यहरू त्यहाँबाट भागेर आफूलाई सुरक्षित हुने स्थान लुम्बिनीको जङ्गलमा आएर बसेका थिए र त्यसपछि बिस्तारै बुद्धको धर्म फैलिँदै गएपछि उनीहरूले आफ्ना जाति, आफ्ना सन्तान, आफ्ना राजकुमार बुद्धत्व लाभ गरिसकेपछि त्यो उनले कहाँ पाइला टेक्यो भन्ने हिसाबले निर्कोल गरेर ती शाक्य समुदायहरू त्यहाँ लुकीछिपी बचाए। उनीहरूले त्यो एउटा ढुङ्गा यहाँ पहिला हाम्रो सिद्धार्थ जो पछि बुद्ध बने भनेर उनीहरूले त्यो राखेको र यसपछि यो एउटा ठुलो महत्त्वपूर्ण हो है। हुन त त्यसको अब तपाईँको आजकल वैज्ञानिक हिसाबले त्यसको रिसर्च गरेर हेरेको छ या छैन, तर मलाई लाग्यो। र दोस्रो, त्यसपछि यो हिमवत खण्डमा सम्राट अशोकले धर्मदूतहरू पठाएका थिए। सम्राट अशोक जब बुद्ध धर्ममा दीक्षित भएपछि त उपगुप्त भन्ने व्यक्तिलाई त्यो हिमवत खण्डमा जिम्मा दिइरहेको थियो बुद्ध धर्म विस्तारका लागि, त्यो भिक्षु थिए। र पछि सम्राट अशोकले बुद्ध धर्म विस्तार गर्ने क्रममा सबैभन्दा पहिला अब म जहाँ भगवान् बुद्ध पुग्नु भएको छ त्यहाँ जान्छु भनेर धर्म विस्तार गर्ने क्रममा त्यो उपगुप्तको साथमा त्यहाँ आउँदाखेरि उपगुप्तले महाराज यही ठाउँ हो जहाँ भगवान् बुद्धले पाइला टेक्नु भएको, जन्म लिनु भएको भनेर त्यो मार्कर स्टोन देखाएको थियो। र त्यो देखाइसकेपछि अनि उहाँले चाहिँ त्यो अशोक स्तम्भ जो अहिले छ नि हो त्यो पिलर त्यहाँनिर खडा गर्नु भएको थियो। र त्यसमा स्पष्ट छ हिद बुद्ध जाति शाक्य मुनि ती शाक्याना गामे नै भनेर लेख्छ। यहाँ शाक्य मुनि बुद्ध यहाँ जन्मनु भएको छ, कहाँ त भन्दा लुम्बिनी ग्रामे भनेर लेख्यो हो। यो सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो, किनभने त्यो मार्कर स्टोनमा त अब त्यस्तो केही लेखिएको छैन होइन। कमसेकम त्यो पिलर होइन बुद्धको परिनिर्वाणको 250 वर्षपछि जो राखिएको छ होइन, त्यो महत्त्वपूर्ण ऐतिहासिक प्रमाण हो। र त्यसपछि उनले त्यहाँ संरचनाहरू पनि बनाएर गए होला। र त्यसपछि यो मौर्यपछि सुङ्ग आए, गुप्त आए होइन, यस्ता पछिल्लो समय आएपछि त्यो त्यहाँ विभिन्न चैत्यहरू अहिले जो बिहारका संरचनाहरू निर्माण त त महत्त्वपूर्ण। त्यो त म त भन्छ यो कोहिनुर हिराभन्दा पनि महत्त्व छ भन्छु त्यो अशोकको त्यो सिस्टम। तर सरकारले त्यसलाई जस्ताको तस्तै तपाईँको बाहिर ठडाइरहेको छ, जसले गर्दा प्राकृतिक रूपमा त्यो म हिजो आजभन्दा 50 वर्ष अगाडि त्यहाँ बसेको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि त्यो पनि जीर्ण भएर गइरहेको देखिरहेको छु। त्यसलाई त्यसरी खुल्ला रूपमा होइन, त्यसलाई संरक्षित रूपमा भित्रै राख्नुपर्छ जस्तो लाग्छ। त महत्त्वपूर्ण पाठ होइन त अहिलेको लागि अशोक स्तम्भ नै हो, जसले विश्वमा बुद्ध यहाँ जन्मको भन्ने प्रमाण चाहिँ प्रस्तुत गरेको छ। हुन्छ, अब त्यहाँ रहेका भनौँ न प्राचीन कुराहरू, पौराणिक पाटोहरू, ती भौतिक संरचनाहरू, थुप्रै पाटोहरू रहे। अब त्यो संरचनादेखि आजसम्म आउँदै गर्दाखेरि जति खालको संरचनाहरू त्यहाँ बनिसकेको छ, विभिन्न देशहरूको नाममा पनि बनिराखेको छ त्यहाँ भने त्यसको ऐतिहासिक पाटोहरूलाई, त्यो विकासक्रमहरू भनौँ न लुम्बिनीको विकासक्रमलाई सरस्वती केलाउँदै गर्दाखेरि कसले कस्तो खालको भूमिकाहरू खेलेको पाउनुभयो यहाँले? अब त्यो त्यहाँ समग्र रूपमा अब त्यो पवित्र क्षेत्र जो भन्ने हिसाबमा त अब खासै अब सरकारले नै दायित्व लिएर गरिएको देखिन्छ। र अब अन्य हुन त यसमा सबैभन्दा ठुलो योगदान त तपाईँको मैले भन्नु पर्दाखेरि निसङ्कोच भन्न चाहन्छु यो उठान जो आए बर्मा मूलका थिए उनी होइन, त्यो बेलामा संयुक्त राष्ट्रसङ्घको महासचिव थियो। अब उसले सोचेका थिए लुम्बिनी यस्तो पवित्र ठाउँ कति राम्रो होला भन्ने विचार गरेको थिए। सायद म त्यो टाइममा 7-8
8 वर्षको मात्र थिएँ होला। त्यहाँ एउटा पोखरी थियो, त्यो पोखरीमा म खेलिरहेको थिएँ। त्यहाँ मलाई पाल्ने त्यो भिक्षु अनिरुद्ध महास्तवले पनि सँगै त्यो रुखमा बसिराख्नु भएको छ। हेलिकप्टर 3 चक्कर लगाएर आयो होइन। त्यहाँ पछि त्यहाँ लाइनिङ भयो र ऊ फुत्त बाहिर निक्ल्यो। 2-4 जना अरू मान्छेहरू पनि थिए र त्यसपछि यो कुनै यसरी घुम्दै घुम्दै जो त्यो मायादेवीको जो अहिले पहिलाको संरचनामा माथि जाँदाखेरि रोएको थियो त्यो व्यक्ति। किन त्यो दुर्दशा देख्दाखेरि यस्तो पवित्र कति आस्था कति श्रद्धा लिएर आएको त्यो लुम्बिनीको त्यो आजभन्दा होइन 50 वर्ष अगाडिको त्यो घटना दृश्य देखेर ऊ रोएको थियो र त्यही टाइममा उसले त्यो सङ्कल्प गरेको थियो म एउटा बौद्ध पनि हुँ होइन। त्यसर्थ मेरो जीवनमा लुम्बिनीको लागि के गर्छु भने अठोटले पछि उसले त्यो सङ्घराजसँगमा यो लुम्बिनी विकास कोषको यो कन्सेप्ट ल्याएर यो गरेको हो। अब मूल त त्यो संस्था त्यही हो। अब त्यसपछि भनेको विभिन्न राष्ट्रले आफआफ्नै त्यो लुम्बिनी विकासले चर्चेको जमिनमा होइन तपाईँको विभिन्न राष्ट्रहरूले आफआफ्नो किसिमको शैलीमा जो मन्दिर बनाए त्यो आफआफ्नै किसिमको भयो। अब समग्रमा त्यो पवित्र क्षेत्रमा भन्ने चिज अब त कुनै कुनै राष्ट्रले अब केही पूर्वाधारहरू निर्माण गरिदिनु त्यो स्वाभाविक होइन। तर खासै त्यस्तो किसिमको त्यसको लागि भनेर अब सायद उनीहरूले सहयोग गर्न चाहेर पनि सरकारले नलिएको हुनु पनि सक्छ। तर पछिल्लो समयमा अब थाइल्यान्ड जस्तो देशले तपाईँको त्यो समग्र पवित्र क्षेत्रमा त्यो तल पूर्वाधार निर्माण गरिदिएको छ। यो यसरी लिनु हुँदैन जस्तो लाग्छ। यो नेपालको आफ्नो स्वाभिमानीको लागि त्यो पवित्र क्षेत्रमा चाहिँ स्वयं नेपालले आफै सरकारले गर्नुपर्छ जस्तो। अब मेरो विचारमा भन्ने हो भने जो अहिले मायादेवीको मन्दिर त्यो बनाइएको छ नि त्यो टेम्पोररी हो। त्यो स्थायी संरचनाको रूपमा बनाएकै होइन। त्यो म त भन्छु त्यो संरचना नै ठिक छैन। त्यो संरचना त्यसरी बनाउनै हुँदैन। त्यो संरचनालाई डिमोलिस गरेर अर्कै किसिमको नेपाली शैलीको एउटा कलात्मक हिसाबको संरचना त्यहाँ बनाउनुपर्छ। त्यो पहिला जापानिजहरूसँग एग्रिमेन्ट नमिल्दाखेरि सरकारले जबरजस्ती यसरी भए पनि बनाउँछु भनेर तपाईँको लथालिङ्ग अवस्था भएकोले त्यो टेम्पोररी बनायो। अहिले सरकारले त्यो बिर्सिसकेको छ। अरू त्यो त स्थायी संरचना भनिरहेको छ होइन। त्यो त्यसरी त्यस्तो पवित्र क्षेत्रमा त्यस्तो किसिमको संरचना बनाउनु नै एउटा ठिक छैन। जस्तो अब हामी बुद्धको जन्मभूमि लुम्बिनीको बारेमा पनि चर्चा परिचर्चा गरिरहेका छौँ। बुद्ध धर्मको इतिहास त्यस्तै गरी नेपाली संस्कृति जनजीवनहरूमा भनौँ न त्यो खालको अब नेपालमै जन्मिसकेपछि यसरी विश्वव्यापी रूपमै उहाँले बुद्धत्व प्राप्त गरे। बुद्धको दर्शन आफ्नो ज्ञानहरू बाँड्नुभयो भनौँ न। उहाँका अनुयायीहरूले पछि बाँड्दै जानुभयो र नेपालकै जनजीवनलाई हेर्दाखेरि नेपालीहरूलाई नै हेर्दाखेरि नेपाली संस्कृतिहरूलाई हेर्दै गर्दाखेरि बुद्ध धर्म र नेपाली जनजीवन बिचको त्यो अन्तर सम्बन्धलाई कस्तो पाउनु भएको छ अहिले? सुरुमा पनि मैले भने एक समय बौद्ध धर्मको ठुलो प्रभाव यहाँ थियो होइन। तपाईँको स्वयं भगवान बुद्धको समयकालमा नै नेपालमा बुद्ध धर्म थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनभने भगवान बुद्ध कपिलवस्तुमा बुद्धत्व लाभ गरेर पहिलोचोटि कपिलवस्तुमा आफ्नो पिता शुद्धोधनलाई भेट्न आउँदाखेरि त्यो समयमा भगवान बुद्धको एकदम सबैभन्दा नजिकको भिक्षु आनन्द थिए। उनी नेपाल उपत्यका आएका थिए। भगवान बुद्धले किन पठायो त भन्दाखेरि होइन हाम्रो शाक्य जातिहरू पनि यहाँ छ है। त्यसर्थ के गरिरहेको छ हेर्न जाऊ भनेर त्यो 3 महिना त्यहाँ कपिलवस्तु बस्ने सिलसिलामा तपाईँको भिक्षु आनन्द नेपाल उपत्यकामा आएको थियो भन्दाखेरि ऊ आउनुको अर्थ के त भन्दाखेरि धर्म पनि सँगै ल्याएको भन्ने कुरा पनि। त्यसर्थ त्यो बुद्धको समयकालमा नै नेपाल उपत्यकामा बुद्ध धर्म थियो। र म एउटा इतिहास विषयमा पनि प्राध्यापन गर्ने भएकोले बुद्ध धर्मको प्रभाव करिब करिब बुद्धको समयकालदेखि नै निरन्तर रूपमा छ। अब एक किसिमको पुरानो मान्यता स्वयम्भू पुराण जस्तो क्रोनिकल्सलाई हेऱ्यो भने त बुद्ध पूर्व नै यहाँ बुद्ध धर्म छ भन्ने कुरा पनि छ होइन। तर यो निरन्तर रूपमा तपाईँको लिच्छवी वंशको कालसम्म इभेन वृषदेव भन्छ लिच्छवीहरूको सबैभन्दा पहिलो राजा वृष उनी आफूलाई सुगत शासन पक्ष थिए। म बौद्ध धर्मको अनुयायी भनेरै लेखेको छ भन्दाखेरि एउटा राजा मात्र यहाँ बुद्ध भएको त होइन होला। जब राजा नै बुद्ध छ जनता पनि बौद्ध छ भन्ने यसै कुरा बुझिन्छ। तर पछिल्लो समय आएपछि होइन अंशु वर्मासम्मलाई पनि ह्वेनसाङ आउँदाखेरि त यो त बौद्ध राजा विद्वान राजा नै भनेर गएको छ हेर्नुहोस् है। अंशु वर्माको राज्यकालमा ह्वेनसाङ नेपालमा आउँदाखेरि नेपालीहरू बडा कलाकारितामा निपुण छ। तर बोली चाहिँ अलि ठाडो ठाडो बोल्छ यिनीहरू होइन। कलामा निपुण थिए। त्यहाँका राजा अंशु वर्मा थिए। अंशु वर्मा बडा विद्वान थिए। बौद्ध धर्ममा आस्थावान भनेर भनेको कारणले 7th सेन्चुरीसम्म बुद्ध धर्म त यहाँ थियो भन्ने कुरा बुझिन्छ।
तर त्यसपछिको क्रमिक रूपमा तपाईँले अभिलेख हेऱ्यो भने त्यसपछि बौद्ध धर्मबाट च्युत भएर होइन अब भारतीयहरू वैदिक धर्मको बिस्तारै इन्डियाबाट फ्लो भएपछि त्यहाँ बिस्तारै राजाहरूले आफ्नो परिचयमा चाहिँ बौद्ध लेख्न छोडेको जस्तो लाग्छ होइन। बौद्ध लेखेको देखिँदैन त्यहाँ। त्यसको अर्थ राजा बौद्ध नभए पनि अधिकांश जनता यहाँ बौद्ध नै थियो। अहिले जो संरचना उपत्यकामा हेर्नुभयो भने पनि अधिक सब प्राचीनतम यो पुरातात्विक विषयवस्तु बौद्ध धर्मसँग सम्बन्धित भएकोले लिच्छवी कालसम्म पनि भरे राजाहरूले आफूलाई बौद्ध भनेर घोषित नगरे पनि उनको क्रियाकलाप स्वयं अंशुवर्माले पनि विहारहरूको निकै विहारहरू निर्माण गरे। यसको आधारमा होइन नरेन्द्र देवले धेरै राजाहरूले शिवदेवले आएर पनि बौद्धमय छ भन्ने कुरा त बुझिन्छ। र त्यसपछि मल्लकालमा आएपछि अलिकति बौद्ध धर्म चाहिँ जनता बौद्ध भए पनि राजा चाहिँ अरू धर्मबाट प्रभावित भएको देखिन्छ। तसर्थ अब यो हिसाबले हेर्दाखेरि अहिलेको परिस्थितिमा हेर्दाखेरि बौद्ध धर्मप्रति जति नेपाली जनतामा एउटा आकर्षण हुनुपर्ने, बौद्ध धर्मप्रति जति ज्ञान हुनुपर्ने हो, तर अहिलेको स्थितिमा अहिले हालसाल त अब के विगत 20, 25, 30, 40 वर्षदेखि त अब अलिकति आयो। अन्यथा बौद्ध धर्ममा बुद्ध धर्मको प्रभाव, बुद्ध नेपालमा जन्मेको गर्व त नेपालीहरूले गर्छ, तर बुद्ध धर्मको अध्ययन गर्ने चासो देखिएको मैले पाएको छैन, भेटिएको छैन। तसर्थ यो चासो जगाउनु पर्छ। उहाँले बुद्ध नेपालमा जन्मिसकेपछि अब भनौँ न भारतका विभिन्न ठाउँहरू लगायतका हाम्रो यही क्षेत्रहरू चीन, थाइल्यान्ड, बर्मा, भुटानदेखि लिएर श्रीलङ्का थुप्रै ठाउँहरूमा यो क्षेत्रहरूमा उहाँहरूको थुप्रै प्रभावहरू थियो। उत्तरतिरतर्फको कुरा गरौँ न, चीन पनि एउटा बुद्ध मार्गीहरूकै एउटा ठुलो प्रभाव भएको ठाउँ हो। चीनमा चाहिँ नेपालको त्यो बौद्ध धर्महरू उत्तरी भागको कुरा गरौँ अहिले होइन, त्यतातिर कहिले प्रवेश गरेको रहेछ त्यो बारेमा तपाईँको अध्ययन? अब मेरो अध्ययन अनुसार हुन त अब मैले पनि केही इतिहासका किताबहरू पढ्छौँ, तर त्यो सबै इतिहासको पढेकोलाई म सत्य मान्दिनँ। किन मेरो आफ्नो पनि सोच छ, मेरो आफ्नो पनि दिमागले पनि केही विश्लेषण गर्दाखेरि म त भन्छु चीनमा बुद्ध धर्म सम्राट अशोकको समयकालमा नै प्रवेश गरेको भन्छु। भरे ऐतिहासिक दस्तावेजहरू प्राप्त नहोला, किनभने सम्राट अशोकले यो हिमवत खण्डमा भनेर एउटा समूह नै बनाएर बुद्ध धर्मको विस्तार गरेको थियो। मेरो आफ्नो विचारमा सम्राट अशोकको समयकालमा त्यसर्थ यो सङ्घाईमा मैले एउटा स्ट्रक्चर पनि देखेको छु, जसरी लुम्बिनीमा जो अशोक स्तम्भ छ नि, ठ्याक्क हुबहु एउटा सँगमै, मसँग एउटा पिक्चर पनि छ त्यसको घरमा होइन, त्यहाँ पनि रहेछ। भन्दाखेरि कतै कतै सम्राट अशोकको समयकालमा बुद्ध धर्मको विस्तारको क्रममै चीनमा पुगेको हुनुपर्छ भन्ने विचार लाग्छ। अब त्यो हामीसँग कुनै प्रमाण नभए तापनि होइन, तपाईँको अब यो भनेको 217 को हाराहारीमा त्यो बुद्ध धर्म त्यहाँ प्रवेश गरेको भन्ने मलाई लाग्छ भने त्यो समयमा यो चिनिया इतिहासमै एउटा लेखिएको छ कि एउटा व्यापार गर्ने बाहनामा केही दक्षिण क्षेत्रबाट हुनसक्छ, नेपालबाट पनि हुनसक्छ, या भारतबाट पनि हुनसक्छ, यस्ता आचार्यहरू अब त्यो एउटा धर्म प्रचार गर्ने हिसाबमा चिनमा पस्यो भने सायद तत्कालीन समयमा जो चीनमा प्रचलित ताओ धर्म होला, कन्फ्युसियस होला, या स्थानीय धर्म होला, तिनीहरूले प्रतिकार गर्ने भएकोले पनि व्यापार गर्छु भन्ने नाममा एउटा ठुलो समूह यो तपाईँको 126 ईसापूर्वमा नै चीनमा गएको थियो रे भन्ने कुरा त्यो चिनिया इतिहासमा लेखेको पाइन्छ। त भन्दाखेरि ईसापूर्व 126 मा बुद्ध धर्म चीनमा प्रवेश गरिसकेको देखिन्छ तपाईँको। भरे त्यसले समग्र चीनमा व्यापक त अब अहिलेको जस्तो ठुलो चीन पनि नहोला, जो अहिलेको चीन भूमिभित्र प्रवेश गरेको देखिन्छ तपाईँको है। अब एउटा यो कथन पनि छ, पूर्वी तुर्किस्तानीहरू होइन, हुन त अहिले तुर्किस्तान भन्दाखेरि हामी मुस्लिम भन्छ, त्यो बेलामा मुस्लिम त्यहाँ त्यो टाइममा बुद्ध धर्मै त्यहाँ थियो होइन। त पूर्वी तुर्किस्तानीहरू जो घुमन्ते जातिहरू हो, उनीहरूले पनि तपाईँको ईसापूर्व प्रथम शताब्दीतिर नै बुद्ध धर्म त्यहाँ पुगेको भन्ने कुरा त्यो चिनिया इतिहासहरूमा उल्लेख छ। र अहिले पनि बिस्तारै त्यो इतिहासको खोटल्ने क्रममा त्यो पहिचानहरू पनि भएको छ होइन। त यो चीनमा बुद्ध धर्म निकै प्राचीन रूपमा गएको नै देखिन्छ। अब त्योभन्दा त अझ अहिले हालसालै व्यापक रूपमा प्रचारमा आएका विभिन्न पुस्तकहरूमा हामी देख्न सक्छौँ। यो हान वंशीय सम्राट मिङती भन्ने छ एउटा है, त उसले त तपाईँको यो इस्वीसम्म 62 मा काश्यप माताङ र तपाईँको धर्मरक्षितलाई त त्यहाँ लगेर बुद्ध धर्म विस्तारै गर्न लागेको छ। त यो चीनमा बुद्ध धर्मको प्रवेश भनेको त ईसापूर्वमा नै अथवा इस्वीसम्म 62 मा नै राम्रैसँग गएको देखिन्छ है। तसर्थ यो डेफिनेटली
अब त्यो चिनी जनताले एउटा यो एक किसिमको एउटा विज्ञानसम्मत धर्म भएकोले यसलाई ग्रहण गरेको जस्तो लाग्छ। अहिले पनि चीनमा धेरै यस्ता पुरातात्विक अवशेषहरू छन्, सायद विश्वको ध्यान अहिले चीनतिर मोडिएको छ। ठ्याक्कै यही उमा भनौँ न, अहिले विश्वकै आर्थिक रूपमा पनि भनौँ न समृद्धशाली राष्ट्रको रूपमा र ऊ अहिले विज्ञान तथा प्रविधिको क्षेत्रमा धेरै अगाडि छ। अनि यो अवस्थासम्म जुन द्रुत गतिमा उसले विकास गरिराख्यो नि, हजुर, यसमा चाहिँ यो विकासमा भनौँ न केही बुद्ध धर्मका दर्शनहरू, त्यसको प्रभावहरू केही पाउनुहुन्छ कि त्यस्तो परेको त्यो कारणबाट केही? हेर्नुहोस्, मान्छेको मैले अघि पनि भने नि, यो धर्म किन आवश्यक त? भौतिक सुख शान्ति भन्दा धर्म आवश्यक छ भनेको यसले नैतिकवान बनाउँछ मान्छेलाई। हेर्नुहोस् है, देश विकास गर्नलाई ठुल्ठुलो बुद्धि चाहिँदैन, म त भन्छु। त्यो बुद्धि त बाँदरको पनि धेरै छ, तर बिगार्छ के त्यो बुद्धि? बाँदर कति चलाक हुन्छन् हो। मान्छेमा पनि धेरै बुद्धि हुँदैमा विकास हुने होइन। त्यो इमान्दारी चाहिन्छ, लगनशीलता चाहिन्छ तपाईँको है। बुद्ध धर्मले त्यो इमान्दारिता, त्यो लगनशीलता, परिश्रमी बनाउने शिक्षा दिन्छ तपाईँको। हात बाँधेर घरमा बसेर जप गरेर पुण्य प्राप्त हुन्छ भनेको छैन। मानवमुखी सेवा गर्नुपर्छ भने मानवमुखी उद्योग गर भनेको। उद्योगी बनाउनलाई अपग्रेड गर्ने धर्म नै बुद्ध धर्म हो खास। त्यसर्थ मैले विज्ञानसम्मत धर्म भनेको त्यो हो कि तपाईँको कार्य कारण सिद्धान्तमा आधारित। तसर्थ यसले मान्छेले एउटा नैतिकताको पाठ सिकाउने जब हुन्छ नि, त्यहाँ त विकास स्वतः नै। आज हुन त विश्वमा मैले त सुनेको छु यो 2020मा नम्बर 1मा अब चीन आउँछ अरे भनेर। त हिजोको दिनमा हामी जापानिजहरू पनि विश्वको अर्थनीतिमा ठुलो प्रभाव। अब धेरै जसो जापानिजहरू मेरो साथीहरू पनि छ, होइन हामीमा यो विकास हुनुमा एउटा बुद्ध धर्मको ठुलो प्रभाव छ भन्छ के हुँदैन हो। जब उसले भन्छ अहिले चिनिया पनि यो स्थितिमा जो पुगेको छ नि, इमान्दारिता, लगनशीलता, परिश्रमी जो छ नि, त बौद्ध धर्मको शिक्षाले मात्र दिन सक्छ। हेर्नुहोस् है, तसर्थ डेफिनेटली त्यहाँको जनजीवनमा जब बुद्ध धर्म त्यहाँ प्रवेश गरे होइन, त्यसले त्यहाँको जनताको सोचमा एक किसिमको परिश्रमी भावलाई अभिप्रेरित गरेको हुनुपर्छ। तसर्थ मलाई जतिसम्म प्रत्यक्ष रूपले देखिने कुरा त होइन त्यो धर्म ग्रहण गर्यो या गरेन, तर उसले सिकाएको आचरणले होइन, उसले गर्ने कार्यमा भर पर्ने हो नि विकास हुनु र नहुनु भनेको। यहाँले त अब यो क्षेत्रमा बुद्धको दर्शनको बारेमा पनि देखि लिएर प्राध्यापन गर्नुहुन्छ, प्रवचन पनि दिनुहुन्छ, यो विषयमा थुप्रै समय पनि लिन सक्नुहुन्छ। हामीसँग सीमित पनि समय भएको हुनाले धेरै विषयवस्तु पनि कुरा गर्नु छ। जस्तो चीनकै कुरा गरौँ, चीनकै बारेमा प्रसङ्गलाई जोडौँ। चीन र नेपाल बिचको एउटा भनौँ न धार्मिक हिसाबबाटदेखि लिएर सामाजिक सांस्कृतिक हिसाबबाट हेर्दै गर्दाखेरि त्यो अन्तर सम्बन्धहरू भनौँ न पौराणिक अन्तर सम्बन्धहरूको पाटोलाई हेर्दै गर्दाखेरि कस्तो पाउनु भएको छ यहाँले चीनसँगको उत्तरी छिमेकी राष्ट्रसँगको कुराहरू गर्दै गर्दा? हुन त अहिले नेपालको इतिहासका पानाहरूलाई चीनसँग नेपालको सम्बन्धलाई गौण गरिएको छ है। दक्षिण खुला भएको कारणले अनि रहनसहनको नाउँमा हरेक नाउँमा धेरै जसो नेपालीहरूको झुकाव दक्षिणतर्फ झुकेको छ। त यो न्यायसङ्गत जस्तो लाग्दैन मलाई। हुन त म कुनै बादमा लागेको मान्छे होइन, अहिले यहाँ जस्तो बादमा लाएर भनेको होइन। उत्तरी छिमेकी, पश्चिमी छिमेकी भनौँ दक्षिणी छिमेकीहरूसँगको हामीले प्रसङ्ग पनि होइन। यद्यपि भनौँ न यो पाटोलाई हेर्दै गर्दा अहिले छिमेकी चीन अब एउटा हाम्रो ब्यारियर के छ भने त्यो हिमाली भूभाग कारणले त्यति सहजता हामीले जान आउन नभएको कारण मात्र हो। अन्यथा नेपालको इतिहासको विकासक्रममा, नेपालको विकासक्रममा एउटा अन्योन्याश्रित मित्रको रूपमा होइन, घनिष्ठ मित्रको रूपमा चीन एक समय थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ होइन। भरे अहिलेको परिस्थितिमा हाम्रो अलिकति दूरी उत्तरतर्फ बढी, दक्षिणतर्फ नजिक हामी देखिरहेका छौँ अहिलेको जनजीवनमा होइन। तर यसो नहुनु पर्ने हो, किनभने नेपालको जहिले पनि व्यापारको हिसाबले दक्षिणतर्फको व्यापारमा नेपालीहरू घाटामै गइरहेको हुन्छ। अहिले पनि तपाईँको हिजो अस्तिको पनि न्युजमा पनि खर्बौँ हामी होइन उताबाट ल्याउँ, हामी व्यापार घाटा भन्छौँ नि। अब उत्तरतर्फ हाम्रो नाफै नाफा छ। हुन त अहिले पनि व्यापारको नाममा अहिले जो अधिकतर सामान उत्तरतर्फबाट आउँछ होइन, व्यापार घाटा त भन्छ, तर उत्तरबाट जति पनि सामान यहाँ आइरहेको छ नि यसको 10% पनि नेपालीले उपभोग गर्दैन, 90% त यो यहाँबाट बाहिरै गइरहेको छ। अहिले एउटा आर्थिक रूपमा ठुलो घाटा अहिले उत्तरतर्फ देखाए तापनि त्यो ल्याउने साधन जो छ नि हामीले उपयोग तर 90% अन्त नै जान्छ। अहिलेको व्यापारमा पनि चीनसँगको नेपालको व्यापार नेपाललाई फाइदा नै छ भन्छु म होइन।
अब पहिलाको हिसाब गर्यो भने मैले सुनेको मेरा कति मित्रहरू पहिला उत्तरतर्फ व्यापार गर्ने मान्छेहरू छन् होइन, भन्छ यता इन्डियातिरबाट बम्बईतिरबाट इस्ट इन्डिया कम्पनीबाट 100 रुपियाँ तिरेको ल्याएको चिज यदि उत्तरमा गएर बेच्यौँ 1000 रुपियाँमा बेच्थ्यौँ हामी, यस्तो हाम्रो नाफा थियो भनेर। तर अहिले पनि नेपालको काठमाडौँभित्रमा यो धेरै व्यापारी जस्तै तुलाधर भयो, धाकोहरू भयो, अहिले पनि पहिलाको कालमा उत्तरतर्फ गएर व्यापार गर्थे। त्यो मैले भन्न खोजेको के त भन्दाखेरि त्यो व्यापारबाट आर्जन गरेको धनले नै हो अहिले उपत्यकाभित्र जति पनि मन्दिर पाटी पौवा छ त्यो उत्तरतर्फबाट कमाएर ल्याएको पैसाले निर्माण गरेका संरचना हुन्। तसर्थ नेपालको लागि उत्तरी सीमा फलदायी छ आजको दिनसम्म पनि हैन। त्यो व्यापारको हिसाबले तसर्थ एउटा घनिष्ठ मित्रता, एउटा सहयोगी पात्रको रूपमा हामीले यो उत्तरतर्फको मित्रलाई नजरअन्दाज गर्नु हुँदैन जस्तो लाग्छ। मलाई ठ्याक्कै यसैमा अझै पनि गहिरिएर कुराकानी गर्न मन लाग्यो। जस्तो भनौँ न नेपालको काठमाडौँबाट नै पहिले त्यो बेलामा मल्लकालमा नेपालको बलबाहु भन्ने अरण्यको उहाँलाई थुप्रै नामहरूले पनि विभिन्न नामहरूले चिनिन्छ। उहाँ गइसकेपछि त्यसपछि नेपाली कला संस्कृतिहरूलाई पनि चीनमा विस्तार गर्नुभयो। त्यो प्रसङ्गलाई पनि अलिकति कोट्याउन। अब हुन त यो अब हामीले अघि तपाईँले बलबाहु भन्नुभयो, खास उहाँलाई अर्निको भनेर पनि भन्ने छ। अर्निको यो नेपालीहरूले दिएको नाम होइन, चीनबाट दिएको नाम भन्छ होइन। अब बलबाहु पराबाहु होइन, अब हाम्रो सत्यमोहन दाईको हिसाबले त होइन पराबाहु पनि होइन बलबाहु चाहिँ पनि भनेको त यसले बाबु हुनुपर्छ भनेर भनिएको पाइन्छ। भनेको अब हुन त अब कोहीले अर्नीको कसले पाल्पाको भन्ला, कसले कसको कहाँको भन्ला, तर अब अहिलेसम्मको म पनि अब पाटनमै जन्मेर हुर्केको मान्छे भएकोले र हाम्रो पुर्खौली पेसा पनि यो मूर्तिकला धातुकला निर्माण गर्ने भएकोले पनि र यो कला अहिले मात्र होइन हजारौँ वर्षदेखि यो नेपालमा चलिआएको कला हो। तसर्थ यो जतिसम्म लाग्छ यो अर्नीको भन्ने व्यक्तिको पहिचान नेपालीले गरेको होइन, यो पनि कुनै एउटा विदेशीले भनेपछि मात्र अर्नीको भिरकोटी भन्ने कुरा विदेशीले भनेपछि मात्र नेपालीले थाहा पाएको। पछि अब अध्ययन गर्दै जाँदाखेरि जो अहिले पराबाहु बलबाहु या येले बाहुको रूपमा चिनिन्छ, जसलाई अहिले साराम भाषामा हाम्रो अर्नीको भन्छौँ, यिनी पाटनका शाक्य या बजाचार्य कुलकै हुनुपर्छ, अझ शाक्य नै हुनुपर्छ। किनभने त्यो बेजिङमा उहाँको जो समाधि स्थल जो छ नि तपाईँको है, त्यो समाधि स्थलमा लेखेको अभिलेखमा स्पष्ट शब्दमा होइन यो धातुको मूर्ति बनाउने ठाउँका व्यक्ति भनेर भनेको छ र यी शाक्य हुन् भनेरै लेखेको कारणले चाहिँ यो नेपाल र चीनको सम्बन्ध तपाईँको त्यो झन् 11 सेन्चुरीको कुरा होइन, त्यहाँ नै स्थापित भइसकेको जो अर्नीको योगको कारणले त्यहाँ निर्माण भएका जो संरचनाले चिनिया जनता र नेपाली जनताको सम्बन्ध त्यहीँबाट राम्रो प्रगाढ भइसकेको भनेर बनाउन ठुलो सहायक भएको हो भन्ने कुरा एउटा प्रमाणको रूपमा पनि हामीले लिन सक्छौँ अर्नीकोलाई। भनौँ न यो अरनिकोसँग त्यति बेलाको समयलाई हेर्ने हो भने नेपाल र चीन बिचको हजुर सांस्कृतिक सम्बन्धहरू कलाकृतिको पाटोहरूमा त्यसपछि विकसित भएको एउटा सम्बन्ध भनौँ द्वैत सम्बन्ध थियो, त्यो चाहिँ कसरी विकसित हुँदै आएको पाउनु भएको छ? उहाँको योगदान भनौँ न त्यो अरनिको पछिको अरनिको गइसकेपछि कलाकृतिहरू अहिले पनि चीनका विभिन्न ठाउँमा देख्न सकिन्छ। तपाईँ चीनको केही भ्रमण पनि गर्नु भएको छ र त्यसको बारेमा इतिहासको बारेमा खोज अध्ययन अनुसन्धान पनि गर्दै गर्दाखेरि के पाटोहरू छन् जसले चाहिँ नेपालले गर्व गर्न सकोस्? अब सबैभन्दा महत्त्वपूर्ण पाटो त हुन त त्योभन्दा अगाडि पनि नेपालसँगको चीनकोसँगको सम्बन्ध थियो नै होला। हुन त सुरुमा अर्नीको जाँदाखेरि चीनमा भनेर गएको थिएन, उनी तिब्बतमा गएका थिए, त्यहाँको आचार्यले बोलाएपछि होइन। र त्यसपछि उहाँको चैत्य निर्माण गर्दैछ त्यहाँ बस्दाखेरि कुब्लाई खाँ होइन, त्यो बेलामा चीनको सम्राट थियो होइन, उहाँका पनि गुरु थिए त्यो फाक्पा होइन। त्यसको थ्रु उहाँ चाहिँ पछि बेजिङमा पुग्नु भएको थियो। भर्खरको 17 वर्ष केटाले यो के बनाउँछ भनेर उहाँ त्यो कुब्लाई खाँलाई विश्वास लागेन र उहाँले टुटे फुटेको एउटा धातुको होइन तामाको धातुको एउटा मूर्ति बनाउन दियो। उसले यति राम्रो बनाए होइन, कुब्लाई खाँ ज्यादै प्रभावित भयो। हुन त त्यहाँ जाँदाखेरि उनी भिक्षु नै थिए होइन, त्यो लामाले नेपाल नफर्कोस् भनेर भिक्षु बनाएर बेजिङ लगेका थिए। तर त्यो कुब्लाई खाँ यति प्रभावित भएपछि उसलाई धेरै जिम्मेवारी त्यहाँको सम्पदादेखि लिएर धेरै जिम्मेवारी दियो। त्यसपछि त्यहाँको विभिन्न संरचनाहरू है श्वेत चैत्य बनाइदिए, अरू पनि त्यहाँ बिहारहरू बनाउन लगाए। सायद यता तपाईँको
यो पञ्चशीर्ष पर्व त्यहाँ पनि सायद बनाउन लगाएको होला होइन। त्यो जो कला उहाँले त्यहाँ बनाउनु भयो भने भनिन्छ अब हुन त चीनको तपाईँको कलात्मक हिसाबमा त बेजोड छ संसारमा उनीहरूको कलाकृति। अन्यको गएपछि मात्र उनीहरूमा त्यो कलाको सोच आयो त म भन्दिनँ, त्योभन्दा अगाडि नै त्यहाँ उनीहरूको कलामा सम्पन्न थियो। किनभने सभ्यतामा सम्पन्न चिनियाहरू निकै अगाडि 5000 वर्ष अगाडिदेखि नै सम्पन्न थियो। तर जो अन्यको गएपछि उसले लिएर गएको जो सिप थियो त्यो त चिनिया सिप लिएर गएको थिएन, भारतीय सिप लिएर गएको, उनले त नेपाली सिप लिएरै गएको नि। जे होस् त्यहाँको राजालाई प्रभावित पार्यो, त्यहाँको जनतालाई प्रभावित पार्न समर्थ भएपछि न त उसको माध्यमबाट विभिन्न संरचनाहरू बनाए होइन। त्यसबाट पनि नेपालीहरू कलाको नेपालको जीवनशैलीको प्रभाव त चिनिया जनतामा उसले पारेकै हुनुपर्छ तपाईँको। त त्यो पारेको भएन, त्यो दुई जनता बिचको आपसी मिलन बिन्दुको रूपमा उसको कलाकृतिले त्यहाँ प्रभाव पार्नु भनेको एक आपसमा को सम्बन्धको एउटा घनिष्ठता पनि हुन पुगेको हामी अनुमान गर्न सक्छौँ होइन। हुन त भनिन्छ पछि उनको 10-11 जनासम्म पनि श्रीमती त्यहाँ राखेर त्यो किन राखे त भन्दाखेरि उसबाट प्रभावित भएरै हो, केवल नाम मात्र अर्नीकोबाट प्रभावित होइन। त्यसपछि नेपाली जनताप्रतिको उनीहरूको सद्भावको कारणले पनि त्यसप्रतिको सल्लाह जगाएको हो नि। त्यसर्थ त्यो सम्बन्धलाई अहिलेको नयाँ पिँढीले अब खोज्नुपर्छ भन्छु म। त्यो चिनिया स्कलरहरूले होस् या नेपाली स्कलरले अब त्यसमा हामीले पुनर्विचार गरेर अब यसमा खोज गर्नुपर्छ भन्छु। हुन त मैले त्यो सौभाग्य चिनमा घुम्ने सौभाग्य त पाएन मैले। चिनको नाउँमा तपाईँको ल्हासामा मात्र मैले 7 दिन बिताएको। हेरौँ भोलिको दिनमा जान अवसर पायो भने त्यहाँ अझ केही खोज अनुसन्धान गरौँला। तर जे होस् राम्रो सम्बन्ध त्यहाँ विकसित भएको पाइन्छ। त्यहाँ अहिले भेट्दै गर्दाखेरि तपाईँ आफूले पनि त्यही छोटो समयमै पनि यस्तो नेपालको पाटोहरू, त्यहाँ नेपाली कला संस्कृतिहरू झल्किने पाटोहरू केही पाउनुभयो? थुप्रै छ हेर्नुहोस् है। मैले सुनेको छु त्यहाँ बेजिङमा एउटा ठुलो 6-7 टनको एउटा घन्टा छ अरे। त्यो घन्टा होइन सम्भवतः हुनसक्छ यो अनिकोले पनि बनाएको हुनसक्छ, त्यो कसले बनाएको। तर जे त्यो घन्टामा सद्धर्म पुण्डरीका लोटस सूत्र लेखिएको छ, समग्र लोटस सूत्र जो नेपालको 9 ग्रन्थमध्ये एउटा ग्रन्थ हो अघि सद्धर्म पुण्डरीको हो। त्यो पुरा घन्टामा त्यसको मन्त्र त्यो के अक्षरले लेखेको छ त भन्दाखेरि नेपालको नेवारी लिपि रञ्जना लिपि लेखेको छ। र त्यो कहिले बजाउँछ त भन्दाखेरि चिनियाहरूको नयाँ वर्षको उपलक्ष्यमा बिस्तारै घाम तपाईँको उदाउँदाखेरि होइन, उदाउँदाखेरि त्यो घन्टामा चाहिँ ठोकेर बजाउने चलन छ ताकि सबै जनतामा एउटा मैत्री, शान्ति, समृद्धि, विकास होस् भनेर। जो नेपाली अक्षरमा लेखिएको घन्टामा तपाईँको त्यो 6-7 टनको घन्टामा बजाएर मान्छेलाई सचेत गराउनु भने के त त्यो नेपालको प्रभाव पारेको होइन। त्यो त्यति बेला त जस्तो यहाँले भन्नु नि सद्धर्म पुण्डरी त्यो सूत्रको कुरा गर्दै गर्दाखेरि त्यो पाटो जस्तो चीनका राष्ट्रपति ली सिएन नियम भन्ने 2000 उहाँ चाहिँ 40 सालमा नेपालमा आउँदाखेरि त्यो ग्रन्थ पनि लिएर आएको भन्ने छ। र नेपालीहरूको लागि तपाईहरुको लागि उपहार भनेर नै जुन चाहिँ फेरि नेपालबाट नै गएको भन्ने पनि देखिन्छ। हो त्यो डेफिनेटली उहाँले भन्दाखेरि नै त्यही भनेको त यो तपाईहरुबाट गएको हो, अब तपाईलाई नै फर्काउँदै छु भनेर दिएको थियो रे भनेर भनेको पाइन्छ। त्यो डेफिनेट हो। र अर्को यहाँनिर तपाईले यो कुरा कोटाउने भयो, ठ्याक्कै त्यही समयमा उहाँको चाहिँ पाटनमा भ्रमण भएको थियो हैन। त्यहाँको न्युज एजेन्सी सायद सम्भवतः त्यो सिन्वा हुनसक्छ, सिन्वाले समाचारमा के भनेको थियो, हाम्रा प्रधानमन्त्री हैन यो अर्निकोको हैन भूमिमा अर्निकाको शहरमा चाहिँ यसरी आज भ्रमण गर्दैछ भनेर पनि भन्दाखेरि यो त नेपालको लागि ठुलो सम्पत्ति, ठुलो आशा। चीनका प्रधानमन्त्रीले आफ्नो भ्रमण पाटनमा जब पुग्दाखेरि म अर्निकोको स्थानमा हैन अर्निकोको जन्मस्थानमा आज जानेछ भने सिन्वाले फुकेको थियो। त आज यो नेपालीका इतिहासकारहरूले नेपाल सरकारले यसलाई कुनै किसिमको एउटा महत्त्वका साथ अहिले उजागर गर्नु प्रयास गरे। यो त्यसर्थ म भन्छु हाम्रो झुकाव दक्षिणमा उत्तरमा पनि अब त्यसबाट त्यो त्यत्रो तपाईको इस्वीसम्म 2 मा नै तपाई 200 मा नै चिनिया यात्रुहरू लुम्बिनी आइसकेका छन्। उनीहरूले त्यो हिमाली क्षेत्र अरनिकै कुरा गरौँ न, अरनिकलाई लिएर जाने पनि त भिक्षु नै थिए नि। भिक्षु नै थिए। 100 जनामा आएको 80 जना गएका थिए हैन। अब तपाईको हेर्नुस् इस्वीसम्म 200 मा नै तपाईको चिनिया भिक्षुहरू नेपालमा आइसकेको छ भन्दा 200 मा नेपालमा भिक्षु चिनिया आउनु त्योभन्दा कति अगाडि त्यहाँ चीनमा बुद्ध धर्म पुगिसकेको र स्थापित भइसकेको कुरा पनि त यसले पनि त एउटा प्रमाण पेश गर्छ नि तपाईको। हुन्छ, जस्तो अब हामीसँग समय पनि सीमित भएको हुनाले अब यहाँसँग धेरै कुराकानी गर्ने मन छ। उत्तरी चीनकै कुरा गरौँ भनौँ न, चीन जुन हिसाबबाट हिमालको जुन भौगोलिक प्राकृतिक अवस्थाले गर्दाखेरि जसरी सहज रूपमा पहुँच छैन, यद्यपि हामी बिचको दौत्य सम्बन्ध छ, अन्तर सम्बन्ध छ
र त्यसपछि हामी बिचमा सामाजिक सांस्कृतिक पाटहरू धेरै मिल्छ। आजको समयमा उत्तरी छिमेकी राष्ट्र चीनसँग नेपालले राख्न सक्ने सम्बन्धहरू, विस्तार गर्न सक्ने सम्बन्धहरू जुन जनस्तरबाटै गर्न सकिन्छ, कुन कुन पाटो त्यस्तो सम्भावनाहरू देख्नु भएको छ यहाँले? आजकलको तपाईँको भौतिकताको हिसाबले नेपाललाई त चीनलाई के गर्न सकिँदैन होला होइन। एउटा सांस्कृतिक धार्मिक सम्बन्ध होइन, यो हामीले जोड्न सक्छौँ। मैले भने नि भौतिकले भन्दा पनि मान्छेलाई आध्यात्मिकले वास्तविक शान्ति दिन्छ। अब नेपालसँग यति छ, अझ पनि चाहिँ के छन् तपाईँको होइन। तसर्थ यो हाम्रो दौत्य सम्बन्ध परस्पर एउटा छिमेकी मित्र राष्ट्रको हिसाबले पनि हाम्रो जनता बिचको चाहिँ सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ होइन। जो अहिले हाम्रो अनब्यालेन्स छ नि तपाईँको, जहिले पनि दक्षिणतर्फबाट हेपिने, दक्षिणबाट विभिन्न किसिमको अवरोधहरू सिर्जना गर्ने, यो किन त भन्दा हाम्रो ब्यालेन्स, हामी नेपालीहरूले ब्यालेन्स, त्यो जनतामा होस् या त्यो सरकारले ब्यालेन्स मिलाउन सक्यो भने त अरू हामीले सन्तुलित हिसाबले तराजुमा चाहिँ मध्यमा बसेर दुवैतिर हाम्रो हात फैलाउनुपर्छ, या दुवैतिर सहयोगी भाव हामीले राख्नुपर्छ जस्तो लाग्छ, परस्परको सम्बन्ध राख्नुपर्छ जस्तो लाग्छ। तसर्थ हामीले यस्ता धेरै आयामहरू छ, धार्मिक सांस्कृतिक यस्ता आयामहरूलाई अब चाहिँ हामीले अब चीन जस्तो राष्ट्रलाई हामीले के दिन सक्छौँ? कमसेकम यस्ता सांस्कृतिक सम्बन्धहरू, परस्परको मित्रताको सम्बन्धहरूको हिसाबले चाहिँ हामी नजिकिनुपर्छ जस्तो लाग्छ मलाई। तसर्थ यो क्षेत्रतर्फ यदि सरकारले या जनताले ध्यान दिन सकेको खण्डमा यसमा नेपालीको समृद्धि सायद विस्तार हुनमा धेरै सघाउँछ जस्तो लाग्छ। किनभने हाम्रा इतिहासको क्रममा पनि हामीले हेर्दै गयो भने चीनको सहयोग आफ्नो फाइदाको लागि भन्दा पनि नेपाली जनताको हितको लागि नै उसले आफ्नो लगानी यहाँ लगाएको देखिन्छ। तसर्थ पनि हामीले यसलाई पनि नजरअन्दाज नगरिकन हाम्रो आगामी दिनमा चीनसँग हाम्रो नेपाली जनता बिच एउटा परस्पर मित्रता, यो सांस्कृतिक सम्बन्धहरू कायम गर्न सकिन्छ। यहाँसँग फेरि यो अन्तिमतिर चाहिँ के कुरा गरौँ भने बुद्ध दर्शनको बारेमा भनौँ न, बुद्ध शिक्षा यहाँले प्राध्यापन गर्दै गर्दाखेरि अहिलेको यो समयमा जुन खालको अब तत्कालीन समसामयिक विषयवस्तुलाई हेर्ने हो भने अब कोरोना महामारीले जुन खालको अवस्था सिर्जना गर्यो विश्वव्यापी रूपमै, त्यसपछि जुन भय, जुन त्रास, जीवनप्रतिकै एउटा सोच नै भनौँ न, जीवनकै अस्थिरता भनौँ न, जीवनको अनिश्चितता जुन सिर्जना भयो, त्यसपछि सिर्जना भएको भय, अब नेपालको अहिले तत्कालीन अवस्था हेर्ने भने पछिल्लो राजनीतिक यो घटनाक्रम हेरौँ न, यो खालको यो अन्योलताहरू हेर्दै गर्दाखेरि बुद्ध शिक्षा, बुद्ध दर्शन यति बेला कसरी उपयोगी हुन्छ? अब हेर्नुहोस्, यो संसारमा यो भय दुःख कहाँबाट आउँछ त भन्दाखेरि म भन्ने शब्दबाट आउँछ। म मेरो होइन। तसर्थ बुद्ध शिक्षाको मूल उद्देश्य भनेको म र मेरो भन्नेको परित्याग नै बुद्धको मूल शिक्षा हो। तसर्थ अहिले जो भय आइरहेछ, कहिले तपाईँको 72 सालमा भूकम्प गयो, ठुलो नेपाली जनताले मार खेप्यो, अहिले कोरोना विश्वव्यापी रूपमा एउटा भयावह स्थिति सिर्जना गर्यो। हुन त यो केही होइन भन्ने पक्षमा त म जाँदिनँ। यसले पनि मान्छेको जनजीवनमा ठुलो असर परेको छ। तर यो भय लिँदैमा तपाईँको त्यो समस्या समाधान हुने चाहिँ होइन। त यसमा पनि हामीले यसको अर्थ आज यो कोरोना आएन कि हिजो हाम्रो जीवनमा कुनै भय नै थिएन त? विचार गर्नुहोस् न, कि हिजो कोही मान्छे मरेकै थिएन, हिजो भूकम्प थिएन, त्योभन्दा अगाडि के मान्छेमा भय त अहिले पनि छ नि। तपाईँको मलाई यहाँ आउँदा कति भय छ, समस्या छन्, हरेक मान्छेको आफ्नो समस्या छ नि। हामी त त्यसलाई बिर्सेर पो हामी भयमुक्त भएको जस्तो हुँदा तत्काल कोरोना आयो भय जस्तो महसुस गर्यो। भय त हाम्रो जीवनमा सधैँको लागि छ। अलि बढी भयो कि यो चाहिँ अलि बढी हल्लाएको मात्र हो यसले होइन। त यसलाई हामीले चित्तलाई एकाग्र गर्न सक्यो भने यो भयलाई न्यूनीकरण गर्न सक्छ। हिजो पनि मान्छे मरेका नै छन् हो, आज केही सङ्ख्यामा कोरोनालाई मार्यो होला। त एउटा स्वार्थमुखी विचारलाई परित्याग गरेर चित्तलाई एकाग्र गर्न सक्यो भने भय त अनन्त आइरहन्छ, भोलिको दिनमा पनि आउँछ। आज कोरोना त सायद भोलि कुनै त्योभन्दा महामारी पनि आउन सक्छ। त चित्तलाई संयमित गर्न सक्नुपर्छ हामीले, र मनमा एक किसिमको मलाई परित्याग गरेर हामी भन्ने कन्सेप्ट ल्याउन सक्यो भने यो भयलाई न्यूनीकरण गर्छ। हो, यो न्यूनीकरण गर्ने मार्ग भनेको बौद्ध शिक्षामा छ। संसारको अनित्यता, संसारमा के चिज चाहिँ नित्य छ र यो एक दिन। अब म पनि हिजोको समयमा सायद मेरो यस्तो सेतो कपाल थिएन होला,
कि यो मेरो कपाल, मेरो शरीरभित्र रहेको यो कपाल के हो, मेरो हो त भन्न त व्यवहारमा यो मेरो भन्छ, यो मेरो भन्छ, यो मेरो हो र होइन नि। हो, यो कुरालाई बुझ्नु पर्यो। मेरो भन्ने संसारमा केही छैन, अज्ञानताको कारणले मात्र मेरो हो। यो जब हाम्रो यो आलम्बन त्यो शरीरप्रति या धन सम्पत्ति त्याग्छौँ नि, यो भए आफै आप्छ, यो कोरोनाको भए पनि आप्छै आप्छ। यसको अर्थ सतर्कता अपनाउनै पर्यो। तर जो अहिले मान्छेमा एउटा ठुलो सन्तास ठुलो भय आइरहेको छ नि, यसमा मेरो भन्ने स्वार्थ त्यहाँ निहित भएकोले पनि चाहिने भन्दा बढी भए हामीले लिइरहेको जस्तो अहिलेको भनौँ न यो पछिल्लो समय यो भौतिक सेवा सुख सुविधामा बढी मान्छे लोभ र लालच राखेको छ। सिद्धार्थ गौतमले भनौँ न उति बेला घर छोडेर हिँडेको जस्तो त्यति बेलाको त्यो त्याग त अहिले भनौँ न व्यावहारिक नहुन पनि सक्छ। अब डेफिनेटली अब बुद्ध शिक्षाले सबैलाई त्यो भिक्षु नै बाहिर जाऊ, सबै सन्यासी, त्यो त भनेकै छैन नि। बुद्ध धर्म यहाँसम्म पुग्नुमा कसको हात छ थाहा छ? यी ठुल्ठुला व्यापारीहरूको हात छ। बुद्ध धर्म यहाँ पुग्नुमा कसको हात छ थाहा छ तपाईँले? कुनै भिक्षु, कुनै पण्डितको मात्र होइन, ठुल्ठुला राजा महाराजको हात छ। तसर्थ मैले अघि पनि भने बुद्ध धर्म भनेको यसो हात बाँधेर बस्ने धर्मै होइन, क्रियाशील हुने हो, आफूले आफूलाई चिन्ने हो, लगनशील हो, दुनियाँको लागि काम गर्ने हो। त्यो काम गर्ने व्यापारीले पनि अरूको हितको लागि उद्योग खोल्न सक्छ, राजाले पनि समग्र जनताको विचार गरेर गर्नु पर्यो। यहाँ हामी नेपालीहरूले अहिले जो एक किसिमको यो अभाव किन, सबै म भन्ने सोचतिर गए होइन। सायद विश्वका धेरै राष्ट्रमा जहाँ जहाँ म प्रधान हुन्छ त्यहाँ त दुःख, त्यो जनताले दुःख त भोग्छै, इन्डिभिजुअलले, त्यो स्वयं व्यक्तिले पनि त्यो दुःख। तसर्थ मलाई परित्याग गर्ने शिक्षा, संसारको अनित्यतालाई बुझ्नु पर्यो होइन। यो यति मात्र बुझ्दाखेरि पनि मान्छेले यस्ता भए, चाहे कोरोना होस्, चाहे ठुल्ठुलो महामारी भूकम्प होस्, यसलाई न्यूनीकरण गर्न परिश्रम त गर्नै पर्छ, उपाय बस्ने उपाय त गर्नै पर्छ। अन्तमा जस्तो विशेष गरेर पछिल्लो समयको युवाहरूमा जसले चाहिँ सम्भावना अवसरहरू अलि भएन भन्ने खालको भनौँ न असन्तुष्टि मात्रै पोख्ने पाटोहरू छ, ती युवाहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरी अब बुद्धको कुराहरू गरौँ न, एउटा विभिन्न खालका उहाँकै दर्शनको कुराहरू गर्ने भने अब समस्याहरू छन् होइन, ती समस्याको समाधान छन्, कारणहरू छन् भन्ने पाटोहरू पनि छ। उहाँले अब प्रतिपादन गरेका पञ्चशीलका कुराहरू छन्। यी पाटोहरूलाई हेर्दै गर्दाखेरि अहिलेको युवाहरूलाई के भन्न चाहनुहुन्छ? अब यो तपाईँको डेफिनेटली मान्छे एउटा सभ्य र सुसूचित हुनको लागि डिसिप्लिन त चाहिन्छ नि। यहाँले भर्खर पञ्चशील भनेको एक किसिमको नैतिक शिक्षा नै हो त्यो होइन। यसले मान्छेले एउटा नैतिकतातर्फ, आफ्नो कर्तव्यतिर डोडाउन ठुलो सहयोग गर्छ तपाईँको। अब मैले भर्खरको तपाईँले युवाको नाम लिनुभयो, हुन त मेरा पनि 2 छोरा छन् होइन, कान्छो चाहिँ युवा नै छन् र समग्रमा देख्छु संसारमा होइन, अलिकति 20, 18, 19, 20 वर्ष आउँछ, कलेज पढ्छ, युवाहरूले के सोच्छ भने कसरी अमेरिका छिर्ने, कसरी अस्ट्रेलिया छिर्ने, कसरी बेलायत जाने, यो सोचिरहेको। यो मलाई एउटा ठुलो भयावहको स्थिति आइरहेको जस्तो लाग्छ। सायद यो नेपाल जस्तो गरिबी देशमा मात्र यो आएको हो कि विकसित देशमा पनि यो छ म त भन्न सक्छ। तर नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि एउटा बालकलाई यो म पनि 2टा छोराको बाउ हो, मैले कति बच्चालाई आफू पानीमा भिजेर पनि आफ्ना छोराहरूलाई म ओत दिन्छौँ। त्यो हामीले मान्छेमा मात्र पशु पक्षीमा पनि देख्छौँ, कुखुराले पनि आफ्नो चल्लालाई कति ओत दिइरहेको हुन्छ, परिवार पनि ठुलो हुरी बतास किन नहोस् आफ्नो बच्चालाई छोपिरहेको छ होइन। त्यस्तै अब मैले पनि गरेँ, धेरै म जस्ता बाउआमाले गरे होला। तर आजकलका नयाँ पिँढीका जो युवाहरू हुन्छन् नि, आफ्नो भौतिक स्वार्थ, भौतिक सुख समृद्धिको नाममा, यति कुनै ग्यारेन्टी छैन अमेरिका जाँदा त्यो उसले सुख पाउँछ भन्ने छैन, तर पनि लालायत भएर विदेशतिर कि मेरो बाउले यत्रो उमेरसम्म मलाई यसरी आफू भोको बसेर मलाई पोषण गरेर यहाँसम्म पुर्याए, मैले पनि राम्रो शिक्षा प्राप्त गरेर मैले पनि मेरो बाउलाई यसरी नै सेवा गर्नुपर्छ भन्ने भाव आयो। यो किन भन्दाखेरि यहाँ बौद्ध शिक्षाको व्यापकता नै भएन तपाईँको, बुझ्नुभयो। अब हिजो अस्ति मात्र मैले मेरो छोराको लागि अब एमडीको प्रयासको लागि भनेर एक दिन सम्झाएँ, जीवन बच्चाको भविष्यको लागि डेनमार्क पठाउनु, कहिले अस्ट्रेलिया पठाउनु भन्छ। अब मलाई त चित्त बुझेन त्यो, म त यहीँ राख्छु भन्छ। हो, केही 2-4 वर्ष पढाउनुको लागि म चाइनामा प्रयास गरौँला, इन्डियामा गरौँला, बङ्गलादेशमा, त्यो अर्कै कुरा हो। तर म त भन्छु वास्तविक सुख त्यो भौतिकताले दिँदैन होइन। तसर्थ यो शिक्षा सरकारबाट यो शिक्षा प्रणालीमा नराखेको कारणले मान्छे परायमुखी भयो कि व्यक्ति केन्द्रित भयो, मेरो सुख भयो, मलाई जन्माउने बाउ आमा भारै जाओस् मलाई के मतलब, मेरो सुख हुनु पर्यो भन्ने यस्तो किसिमको जानु यो दुःखदायी छ। यसमा त म भन्छु बौद्धको अघि तपाईँले भने पञ्चशील जस्ता ज्ञानको अभाव, अष्टाङ्गिक मार्ग जस्तो ज्ञानको अभाव होइन,
संसारमा सुख भनेको कहाँ छ? संसार सुख त यहीँभित्रै छ। हेर्नुहोस्, अज्ञानी भएर अमेरिकामा छ, अस्ट्रेलियामा छ, जर्मनमा छ, जापानमा छ। इट्स अ रङ। सुख यहीँ छ। बाहिर खोज्न जानु पर्दैन, आफैभित्र छ। हामी तपाईँको यत्रो बाक्लो ओछ्यानमा सुत्दाखेरि पनि हामीले छैन। त तपाईँको ठेलागाडा सुत्ने मान्छेले कति मजासँग सुतिरहेको हुन्छ। तपाईँको त्यो आनन्द त्यो 5 स्टारमा सुत्नेले पाउँदैन। यो शिक्षा बुद्धले दिइरहेको छ। जस्तो बुद्ध शिक्षा भनिसकेपछि, बुद्धको दर्शन, उहाँको अनुयायी भनिसकेपछि भिक्षुनी बनेर हिँड्नुपर्ने, चिउर लाएर छैन, हिँड्नुपर्ने भन्ने खालको पनि त्यो मिसअन्डरस्ट्यान्डिङ भनौँ न, मिसअन्डरस्ट्यान्डिङ त छँदै छैन नि। त्यसैले मैले बौद्ध धर्म यहाँसम्म पुग्नुमा त्यो ठुला त्यो टाइमको अनाथ पिण्डक जस्तो महाजनहरूको ठुला हात छ, जो चाहिँ जीवनमा सफल छन्, उद्योगी छन्, व्यापारी छन्। उनीहरूको सहयोगबाट बुद्ध धर्म यहाँसम्म, सम्राट अशोक जस्तो, हर्षवर्धन जस्तो, होइन, राजा मिलिन्द जस्ता, कनिष्क जस्ता नजन्मेको भए बुद्ध धर्म यहाँसम्म पुग्दै। अन्तमा चाहिँ के राख्नु, के भन्न चाहनुहुन्छ छुटेका कुराहरू? त्यही अब नयाँ पिँढी विशेष गरेर हाम्रो राज्यले यो बौद्ध शिक्षालाई, होइन, हुन त सबै धर्मको शिक्षा राम्रै होला, मैले अरूलाई नराम्रो भन्नु खोजेँ, तर कमसेकम बुद्ध यहाँ जन्मेका, यहाँकै कुनै आयातित भगवान होइन, बुद्ध नेपालकै भूमिमा जन्मेका नेपाली नै हुन्। उनको अरूको शिक्षा पनि दियोस्, परम्परागत हिसाबले जो तपाईँहरूको आफ्नो धर्म शिक्षाले पनि, तर कमसेकम बौद्ध धर्म तर पनि राज्यले नभए इन्डिभिजुअल परिवारले पनि आफ्ना सन्ततिलाई बौद्ध शिक्षा दिने उत्साह प्रदान गर्नु, शिक्षा सिकुन्। त्यो कुनै घाटाको बिजनेस त्यसमा हुँदैन, होइन। एउटा मान्छे नैतिकवान भयो भने त्यो जति ठुलो सम्पत्ति के होला, होइन। तसर्थ त्यो बौद्ध शिक्षा राज्यको तर्फबाट, इन्डिभिजुअली परिवारको तर्फबाट, परिवारका सदस्यले पनि सिकुन्, आफ्ना नयाँ सन्ततिलाई पनि त्यो शिक्षा दिउँ, होइन। र यो बुद्ध धर्मको माध्यममा बाट जो अलि छिमेकी मित्र राष्ट्रहरूको जो पुरानो इतिहास छ, यसलाई पनि निरन्तरता दिउँ, होइन। यही भन्न म चाहन्छु, नयाँ पिँढीले कमसेकम बुद्ध धर्मको शिक्षा लिएर आफूलाई नैतिकवान बनाउनुहोस्, त्यसपछि त जीवन बाँकी छँदैछ नि। अवश्य पनि बुद्ध धर्मको दर्शन भनौँ न, बुद्धले दिएका जीवन जिउने तरिकाहरू, हुन त उहाँले जीवन घर परिवार त्यागेर गए पनि अरूका लागि खोज गर्नुभएको थियो, अनि उहाँको त्यो बुद्धत्व हामी सबैले अपनाउन सकौँ र शान्तिको जुन खालको सन्देश प्रदान गर्नुभयो, शान्ति सँगसँगै समृद्धि पनि सँगसँगै आउँछ नै। यहाँको लागि महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै मेरा मनका केही कुराहरू पोख्ने अवसर तपाईँको यो मिडियाबाट दिनुभयो। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँलाई म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद।